सफ्ट टकको आजको अङ्कमा हाम्रा अतिथि हुनुहुन्छ भीम प्रसाद गौतम, कारोबार दैनिकका प्रमुख संवाददाता, नेपाल आर्थिक पत्रकार समाजका अध्यक्ष, पत्रकारिताको क्षेत्रमा 2 दशकभन्दा बढी समयदेखि सक्रिय हुनुहुन्छ। आर्थिक पत्रकारितामा उहाँको विशेष योगदान पछिल्लो दशकमा उहाँ आर्थिक पत्रकारितासँग सम्बद्ध हुनुहुन्छ। देशको आर्थिक अवस्थालाई नजिकबाट नियालिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। हामी यतिखेर महामारी, वैश्विक महामारीसँग जुझिराखेका छौँ अनि अलिकति इल प्रिपेयर्ड जस्तो, तयारी नभए जस्तो। महामारीको तयारी कसैले पनि त्यसरी गरेको हुँदैन, तर त्यससँग त्यो महामारी व्याप्त भइसकेपछि पनि त्यसको सामना गर्नको लागि सरकारले जे जति कदमहरू चाल्नुपर्ने थियो त्यो चाले जस्तो देखिएको छैन। के गर्नुपर्छ होला यो महामारीसँग जुझ्नको लागि, के गरिराखेको छ र सरकारले के गर्दा उपयुक्त हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? धन्यवाद। सर्वप्रथम त महामारीको कारणले गर्दा नेपाल मात्र होइन, विश्व आक्रान्त छ। त्यो महामारी आइसकेपछि त्यसको पूर्व तयारी, हरेक महामारीको पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ। हामीले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ एउटा के भनेदेखि यसको कारणले गर्दा हाम्रो अर्थतन्त्रमा पार्ने प्रभाव, रोजगारीमा पार्ने प्रभाव, त्यसै गरी यसको कारणले गर्दा हुन सक्ने मानवीय र अन्य क्षतिहरू, जस्तै अहिले जुन कोभिडको महामारी आछ त्यसको कारणले गर्दा धेरै जनको पनि क्षति भइसकेको छ नेपालमा र यसको पूर्व तयारीदेखि यसको लागि आवश्यक स्वास्थ्यका पूर्वाधारहरू, अरू पूर्वाधारहरू बनाउनु पर्ने जुन आवश्यकता थियो त्यो कुरामा चाहिँ हामीले, तपाईँले अघि नै भनिसक्नुभयो, सरकार केही अवस्थामा चुकेको पनि हो। हामीले पहिलो चरणको कोभिड आयो, त्यसपछि दोस्रो चरणको कोभिड पनि हामीले भोग्यौँ। भर्खर 1 हप्ता अगाडिसम्म हामीले निषेधाज्ञा पनि थियो। पहिलो कोभिडको पाठबाट चाहिँ दोस्रो कोभिडको लागि जुन पूर्व तयारीहरू गर्नुपर्ने थियो त्यो नगरेको कारणले गर्दा चाहिँ ठुलो समस्या भयो। र अहिले पहिलाको तुलनामा त केही पूर्वाधारहरू बनेका छन्, तर पर्याप्त छैनन् भन्ने कुरा तपाईँले केही महिना अगाडिको हामीले जुन अक्सिजन अभावको कुराहरू देख्यौँ, त्यसको सिलिन्डर अभावको कुराहरू देख्यौँ, अब क्वारेन्टाइनहरूको व्यवस्थाको कुराहरू हेऱ्यौँ। अब पहिलोमा जुन किसिमको समस्या भयो त्यसलाई चाहिँ त्यसकोलाई मध्यनजर राखेर धेरै पूर्वाधारहरू बनाउने हाम्रो अटल थियो, तर त्यो हामीले पर्याप्त रूपमा बनाउन सकेनौँ भन्ने कुरा चाहिँ हाम्रो पछिल्लो दोस्रो चरणको कोभिडले देखेको छ। अब तेस्रो चरणको आउँछ भनेर हल्ला पनि गरिएको छ। त्यसैले हामीले आफ्नो तरिकाको तयारी गर्नुपर्छ। कुनै पनि देशले कुनै प्राकृतिक विपद आइपर्छ भन्ने कुरालाई मध्यनजर राखेर त्यसको लागि कुन किसिमको आउँछ भन्ने आफ्नो ठाउँमा हुन्छ, तर त्यसको लागि केही न केही जुन साझा, हरेक त्यो जुन किसिमको विपत्ति आउँछ त्यो विपत्तिका कतिपय कुराहरू साझा कुराहरू हुन्छ, त्यो साझा कुराहरू गर्नुपर्छ। जस्तै अक्सिजन सिलिन्डरको कुराहरू, त्यसपछि स्वास्थ्यका पूर्वाधार कुराहरू, ती कुराहरूमा हामी एउटा कमजोरी अवस्थामा रहेको एउटा हो। अर्को चाहिँ दोस्रो कुरा, तपाईँले अर्थतन्त्रको कुरा गर्नुभयो। अर्थतन्त्रको कुरा गर्दाखेरि पहिलो कोभिडले जुन तरिकाले अर्थतन्त्र गयो, हामी चाहिँ हाम्रो कुल ग्राहस्थ उत्पादन अथवा आर्थिक वृद्धि दर चाहिँ हामी माइनसमै जानुपर्ने अवस्था सिर्जना भयो। त्यसको लागि पाठ सिकेर दोस्रो चरणको लागि चाहिँ केही तयारीहरू गर्नुपर्ने थियो। त्यसमा हामी पनि कहीँ न कहीँ चुकेको अवस्था छ। र नीति राम्रो आएर मात्र हुँदैन, हामीले चाहिँ बजेट राम्रो मात्र आएर हुँदैन, त्यसको कार्यान्वयन पनि हुनुपर्छ, त्यसको लागि पूर्व तयारी पनि हुनुपर्छ। हामीले जुन तरिकाले कोभिडको बिच पनि उद्योग धन्दालाई सञ्चालन गर्न सकेनौँ भने त्यसको प्रत्यक्ष रूपमा त्यसले जीविकोपार्जनलाई हिट गर्छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। अहिले चाहिँ हामीले झन्डै इन्फर्मल सेक्टरबाट झन्डै 57 लाख जति रोजगारी थियो र त्यो रोजगारीमध्ये अधिकांश गुम्या भनेर भन्छौँ। पर्यटन क्षेत्र, होटेल क्षेत्रहरूको पनि धेरैको रोजगारी गुमेको अवस्था छ। अब यी क्षेत्रहरूलाई चाहिँ कहीँ न कहीँ गएर बचाएर राख्नुपर्छ भन्ने मान्यता चाहिँ हामीले लिनुपर्छ। सरकारले ल्याएको नीतिहरू बचाउनुमा केन्द्रित देखिन्छ,
तर त्यसको कारणको कुरामा जहिले पनि सम्बन्धित सरोकारवालाहरूले चिन्ता व्यक्त गरेछन्। सरकारले भन्छ तर त्यसको कारण हुँदैन भन्ने उहाँहरूको कन्सर्न हुन्छ। त्यस कारणले हाम्रो अहिलेको अवस्थामा मैले भनिहालेँ नेपाल मात्र होइन संसार आक्रान्त छ। हिजो चाहिँ हाम्रो हाम्रो मात्र समस्या पर्दा हिजो भूकम्पको बेलामा अरू देशहरूले हामीले सहायता दिन सक्थे। आजको दिनमा अरू देशहरूले चाहिँ खुलेर सहायता दिन सक्ने अवस्था छैन। हामीले आफै बाँच्नुपर्ने अवस्थामा हामीले चाहिँ त्यसको लागि पूर्व तयारी गर्नुपर्ने, आफ्नो अर्थतन्त्रलाई अगाडि बढाउनलाई चाहिँ केही कदमहरू चाल्नुपर्ने, जो जो चाहे साना ठुला व्यवसायहरू जुन चाहिँ कोभिडको कारणले गर्दा सङ्कटग्रस्त अवस्था छन्, उनीहरूलाई अलिक खुल्ला छाती भएर सरकारले अलिक खुल्ला रूपमा यी चाहिँ प्राइभेट सेक्टर हुन्, प्राइभेट सेक्टरलाई चाहिँ हामीले किन बचाउने भन्दा पनि प्राइभेट सेक्टर पनि हाम्रो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हाम्रो ट्याक्स सबभन्दा बढी ट्याक्स पेयर हुन्। उनीहरूलाई हामीले बचाउन सक्यौँ भने मात्र राष्ट्र बच्न सक्छ भन्ने तरिकाले जान सक्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई चाहिँ हामीले भन्नुपर्दाखेरि अहिले सरकारले लिएको कदमहरूलाई चाहिँ हामी धेरै धेरै नकारात्मक रूपमा नलिउँ। केही ठिकै छन् कदमहरू, चालेका कदमहरू ठिक छन्, तर त्यसको कार्यान्वयन चाहिँ जहिले पनि समस्याग्रस्त नै बन्ने गरेको छ। अब यो यसमा चाहिँ यस्तो छ, अलिअलि सल्लाह सुझाव त लिएको नै देखिन्छ, तर हाम्रो फोकस चाहिँ कस्तो भइदियो भनेदेखि हाम्रो फोकस चाहिँ सबभन्दा ठुलो कुरा हामीले विगत वर्षहरूमा हामीले बहुदलीय प्रजातन्त्रपछि जति चाहिँ स्वास्थ्यका पूर्वाधार बनायौँ, हामी एकदम चाहिँ धेरै कुरा हामीसँग भयो भन्ने कुरा हामीले गरिरहेको थियौँ। यो कोभिड पछि चाहिँ हाम्रो पूर्वाधारहरू त केही रहेनछन्, यस्तो विपद आउँदाखेरि त हामीसँग केही रहेनछ भन्ने कुरा त प्रमाणित भएर देखाएको थियो। दोस्रो चाहिँ हामीले हाम्रो जीवनसँगै जीविकोपार्जनको कुरा पनि महत्त्वपूर्ण हुन्छ। हामीले एक त जीवन बचाउनलाई पनि हामीलाई कठिन पर्यो, हामीसँग अहिले पनि पर्याप्त मात्रामा खोप छैन अहिले, तर अहिले सकारात्मक कुरा केही खोपहरू आउँछन् भन्ने राम्रो सङ्केतहरू देखिरहेछन्। तर खोप नभइकन त हामीले त भोलि यसलाई पुनर्जीवन दिन सक्दैनौँ। जीवन त भयो भने त्यो रहेनछ भन्ने कुरा देखियो। र अर्को हामीले चाहिँ मैले जीवन र जीविकोपार्जन होइन, जीवन र जीविकोपार्जन महत्त्वपूर्ण कुरा हुन्छ। जीविकोपार्जनको लागि अर्थतन्त्रलाई चाहिँ बचाइराख्नुपर्छ। त्यो अर्थतन्त्र बचाउनको लागि भन्दा पनि हाम्रो तपाईँले अहिले प्रायोरिटी हेर्नुहुन्छ भनेदेखि हामी चाहिँ जीवन बचाउनलाई नै कहीँ न कहीँ कमजोरी देखियो। मान्छेको जीवन बाँचेपछि उसलाई बाँच्नको लागि जुन किसिमको कुरा चाहिन्छ त्यो कुरामा पनि हामी कमजोरै भयौँ। त्यसैले पछिल्लो समयमा हेर्दाखेरि हामी दुवै कुरामा कमजोर भएको कारणले गर्दा यो समस्या हो। तैपनि म के भन्छु भनेदेखि दुवै कुराहरू बचाएर राख्न सक्यो भने मात्र हाम्रो चाहिँ यसले गर्छ। जस्तै हाम्रो रेमिटेन्स केही बढाएको छ तर वैदेशिक रोजगारीमा जाने सङ्ख्या घट्या छ। तपाईँले अघि भन्नुभयो अनौपचारिक क्षेत्रको रोजगारीको अवस्था पनि दयनीय नै छ। त्यसपछि 16 लाखभन्दा बढी चाहिँ गरिबीको चक्र मुनि पुगे अथवा रेखा मुनि पुगे भन्ने चाहिँ राष्ट्रिय योजना आयोग लगाएको अध्ययनले पनि देखाएको छ। यी सबैले हेर्दाखेरि चाहिँ हामी अलिकति सङ्कटग्रस्त अवस्थामा पुगेका छौँ भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ छ। यस्तो अवस्थामा पनि सरकारले के देखिँदैछ भन्दाखेरि यो लकडाउन जुन लिफ्ट गरेको छ, सटडाउन लिफ्ट गरेको छ, त्यो पनि मूलतः यो कर सङ्कलनको लागि मात्रै हो भन्ने जस्तो बुझिँदैछ। अब अनि यसै गरी मूल्य वृद्धि पनि यसै समयमा यो काटेको घाउमा नुनचुक भने जस्तो अवस्था छ। अब गर्ने के त, अब यसलाई रिकभरीतर्फ जानु पर्यो। हाम्रो अब जुन वी सेप्ड रिकभरी भनिँदै थियो त्यो वी सेप्ड पनि नहोला जस्तो छ, यु सेप्ड रिकभरी होला जस्तो, त्यस्तो सार्प डाउनफल भएर लगत्तै रिसर्च हुने जस्तो देखिएको छैन। त्यो यु सेप्ड रिकभरीको कुरा गरिँदैछ भनेपछि अब रिकभरी एकदम पीडादायक, यो जुन अर्थतन्त्र पुनः स्वास्थ्य आर्जन गर्न एकदमै पीडादायी प्रक्रियाबाट गुज्रनु पर्ने देखिन्छ। अब यस्तो अवस्थामा अब अहिले के गर्ने, अनि त्यसपछि यो जुन मन्दी छ हामी अहिले भोगि नै राखेका छौँ, त्यसबाट माथि उठ्नलाई के गर्नु पर्ला? सरकारले मुख्य कदमहरू के चाल्नु पर्ला? अब यसको त सबभन्दा मुख्य कुरा त दुईटा कुरा मात्र हो। एउटा चाहिँ अहिले कोभिडको असर पूर्णतया अन्त्य नभइसकेका हुनाले कोभिडको खोप नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। बढी चाँडोभन्दा चाँडो खोप ल्याएर मान्छेको जीवन बचाउनको लागि एउटा प्रयत्न गर्छु, त्यो त हाम्रो प्रायोरिटीको विषय नै हो। दोस्रो तपाईँले भन्नुभयो भिसेपको अर्थतन्त्र हामीले भनिरहेको थियौँ, त्यो केही प्रगति पनि भएको थियो। हामीले जब फेरि वैशाखमा आएर हामी निषेधाज्ञा गर्ने अवस्थामा पुग्यौँ, फेरि
त्यसको अर्थतन्त्र फेरि माइनसमा जाने हो कि भन्ने चिन्ता भइरहेछ। त्यही भएर अर्थतन्त्रको पुनरुत्थानको लागि त निश्चित रूपमा हो हामीले जुन सेक्टरमा सबैभन्दा बढी योगदान दिएको छ त्यो सेक्टरलाई चाहिँ फेरि चलायमान गराउनु पर्यो। त्यो चलायमान गराउनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ त्यो सेक्टरलाई सरकारले दिने कुरा, सहुलियत दिने कुरामा अलिकति उदारता हुनु पर्यो। र अहिले पछि समय बजेटमा हेर्नुहुन्छ भनेदेखि केही उदारता प्रकट भएको छन्। चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू आछन् र त्यसमा चाहिँ खालि चाहिँ यो साना एसएमइजले चाहिँ हामी अनौपचारिक क्षेत्र कतिपय अनौपचारिक रोजगारीहरू सिर्जना गरेका साना लघु आयोजनाहरूलाई चाहिँ अलिक कम प्रायोरिटी दियो कि भन्ने कुराहरू पनि आइरहेछ। र सरकारले अब यो फिस्कल पोलिसी आइसक्यो, अब मोनिटरी पोलिसी अथवा मौद्रिक नीति पनि आउँदैछ। कतिपय कुराहरू चाहिँ सरकारले भनेर मात्र होइन कि मौद्रिक नीतिले पनि त्यसलाई समेट्नुपर्छ। मौद्रिक नीति आउँदाखेरि चाहिँ यस्तो अवस्था सिर्जना होस् कि हिजो बन्द भएका उद्योगहरू र निराश भएका व्यवसायहरू अब मौद्रिक नीतिले हामीलाई फेरि जागृत गरायो, फेरि हामी अर्थतन्त्रलाई पुनरुत्थान गर्न लाग्छौँ भनेर लाग्नुपर्ने अवस्था छ। एकतिर हामीसँग चाहिँ पर्याप्त मात्रामा कर उठेन भने, कर हामीसँग राजस्व सङ्कलन भएन भने हामीले फेरि हाम्रा अत्यावश्यक पूर्वाधारहरू बनाउन सक्दैनौँ। हामी विदेशीको बढी भर पर्नु अवस्था हुन्छ। अब मैले तपाईँलाई भनिहालेँ, अब अहिले चाहिँ तात्री निकायहरूले, विकास साझेदारहरूले त हामीलाई केही दिन सक्ने अवस्था छ। उहाँहरूको पनि प्रायोरिटी विश्वभरि नै छ, सबै देशमा दिनुपर्ने अवस्था छ। अरू हामीले जुन छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरूले जुन किसिमको नेपाललाई सहायता गर्थे त्यो कुरा चाहिँ लगभग अहिले चाहिँ बन्द जस्तो अवस्थामा छ। किनभने उहाँहरू नै त्यसको लागि लडिरहनु भएको हुनाले अहिले चाहिँ हामीले आफ्नै भित्रबाट आन्तरिक रूपमै, डोमेस्टिक रूपमै आफूलाई स्ट्रङ बनाएर अर्थतन्त्र पुनरुत्थान गर्नको लागि लाग्नुपर्छ। त्यसको लागि त निजी क्षेत्र, उद्योग, व्यवसाय, व्यापार, सेवा सबलाई चलायमान बनाउनुपर्छ। त्यो चलायमान बनाउनको लागि इन्भाइरोमेन्ट चाहिँ सरकारले बनाउनुपर्छ भन्ने हो। अब यसमा चाहिँ सरकारको चाहिँ अलिक उदारतापूर्वक, उदार छाती भएर अब त्यसमा खालि यो उद्योग व्यवसायहरूलाई हामीले पुनर्जीवन दियौँ भने रोजगारी सिर्जना हुन्छ। रोजगारी भएपछि त्यसको मान्छेको इन्कम बढ्छ। हामीले गरिबी चाहिँ झन् बढ्ने जुन सम्भावना भन्दै थियो त्यसमा कमी आउँछ। रोजगारी सिर्जना भएपछि मान्छे बिस्तार जुन यो चाहिँ कोभिडको कारणले थलिएका थिए, निराश भएका थिए, उनीहरूमा आशा जागृत हुँदै जान्छ। यी कुराहरूमा चाहिँ हामीले हेर्नुपर्छ। छिमेकबाट हामीहरूले मुख्यतः खोप पायौँ भने पनि साह्रै ठुलो उपलब्धि हुन्छ। यस सम्बन्धमा केही सहयोग आएको पनि हो। अब अपेक्षा अझ आउला भन्ने पनि छ होला। अहिले चाहिँ के भन्दाखेरि जुन यो बजेट नीति तथा कार्यक्रम गर्न, बजेट कार्यान्वयन गर्नको लागि मौद्रिक नीतिको महत्त्वमाथि यहाँले अलिकति प्रकाश पारिसक्नुभयो। यसै सम्बन्धमा सरकारले यो मौद्रिक नीति सम्बन्धमा विभिन्न क्षेत्रहरूसँग सुझाव सल्लाह लिने गरिराखेको छ। आर्थिक पत्रकार समाज नेपालले पनि हालसालै राष्ट्र बैंक गभर्नरलाई भेटेर सुझाव दिएको छ। त्यो सुझावहरू मुख्यतः बुँदागत रूपमा बताइदिनुहोस् न, के सुझाव दिनुभएको छ? मुख्य हामीले चाहिँ दुई तिनवटा कुराहरूमा विशेष गरी नेपाल राष्ट्र बैंकका गभर्नरज्यूलाई भेटेर सुझाव दिएका छौँ। एउटा चाहिँ यो सबैको लागि चाहिँ यो चालु वर्षमा पनि मौद्रिक नीतिमा भएको र आगामी वर्ष पनि चाहिने चाहिँ जो कोभिडको कारणले थलिएका उद्योग व्यवसायहरू छन् तिनीहरूको लागि पुनर्कर्जा, सहुलियत कर्जाको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यो भयो भने, यदि सहुलियत दिइयो भने मौद्रिक नीति बापत उनीहरू फेरि त्यसमा अगाडि बढ्न सक्छन्। कतिपयको चाहिँ उद्योग धन्दा व्यवसाय बन्द भएपछि फेरि सुरु गर्नको लागि पुँजीको आवश्यकता पर्छ। र त्यो सहुलियत दरमा अहिलेको अवस्थामा जुन किसिमको चाहिँ हामीलाई थाहा छ, कोभिडको कारणले गर्दा हाम्रो बजारमा ठुलो समस्या छ। हिजोको जस्तो कारोबार हुने अवस्था छैन, अर्थतन्त्र चलायमान हुने अवस्था छैन। त्यो बेला, यो सङ्कटको बेला केही न केही राहत भयो भने उहाँहरूले चाहिँ त्यसलाई पुनरुत्थान गर्नुपर्छ भन्न हामीले एउटा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो सहुलियत ऋणको पुनर्कर्जाको कुरा गरेका छौँ। र कतिपयको ऋण चाहिँ हिजोको जसरी नर्मल अवस्थामा बिजनेस व्यापारहरू चल्थ्यो त्यो अवस्था अनुसार उहाँहरूले बैङ्कमा ऋण तिर्न सक्ने अवस्था छैन। त्यसको लागि पुनर्तालिक गर्ने, अलिकति केही समय थप गर्ने, ऋणको अवधि थप दिने कुराहरूलाई पनि हामीले राखेका छौँ। र अर्को
अर्को चाहिँ पछिल्लो समयमा हामीले चाहिँ यो तपाईँले हामीले सुन्दै आएको छौँ मर्जरको कुरा आइरहेछ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने टु बिग टु फेल पनि हुनसक्छ। हामीले जति धेरै थोरै हुन्छौँ हामीले मर्जर गर्नु चाहिँ राम्रो हो, किनभने हामीसँग हिजो बैङ्कहरूको पुँजी 2 अर्ब थियो भने आज 8 अर्ब पुर्याउने भन्ने हो। त्यसले गर्दाखेरि हाम्रा ठुला पूर्वाधारहरूमा लगानी गर्न त भयो, तर भोलि हामीले जुन लघु वित्त संस्थाहरू अरू फाइनेन्सहरू विकास बैङ्कहरू यसरी मर्जर गर्दै गयौँ भनेदेखि र त्यो चाहिँ एकरूपता भयो भनेदेखि चाहिँ थोरै सङ्ख्या हुन्छन् र त्यसको ऋण डिस्ट्रिब्युसनदेखि अरू कुराहरूमा चाहिँ सब पब्लिक तल्लो लेभलका एसएमईहरूले पाउने सम्भावना नभएको हुनाले यसलाई अलिकति स्वैच्छिक बनाउनु पर्छ, दबावमूलक बनाउनु हुँदैन। जुन उद्देश्यका साथ विभिन्न अब वाणिज्य बैङ्क, विकास बैङ्क, फाइनान्स, लघु वित्तहरू स्थापना भएको छन् त्यसको लक्षित उनीहरूका लक्षित वर्गहरू पनि कम छन्। उनीहरूलाई नै उनीहरू सबै लक्षित वर्गहरूलाई पुर्याउनको लागि हामी जति ठुलो बिग मर्जर हुँदै जान्छौँ त्यसपछिको त्यसले चाहिँ अलि बिग पर्सनले अथवा ठुला उद्योग व्यवसायीहरूले मात्र बढी ऋण पाउने सम्भावनाहरू उनीहरूको पहुँचको कुरा कोलाटरको हिसाबले भएको हुनाले त्यसलाई चाहिँ स्वैच्छिक बनाउनुपर्छ र सकेसम्म हाम्रो लक्षित वर्गलाई असर नपर्ने गरी र लक्षित वर्गले पाउने मुनाफा अथवा ऋण लिँदाखेरि पाउने ब्याजमा प्रतिस्पर्धी सस्तो बनाउनको लागि गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। र हामीले अर्को चाहिँ अब जस्तै पछिल्लो समय हामी टेक्नोलोजीको युजहरू गरिरहेछौँ होइन। यो कोभिडले पनि हामीलाई टेक्नोलोजीतिर धकेल्दै गएको छ। अहिले ई पेमेन्टको कुराहरू धेरै आछन्, मोबाइल बैङ्किङका कुराहरू आछन् होइन। अब यी कुराहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ र यो प्रमोट गर्दै गर्दा यसको सेक्युरिटीको कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ, ती कुरालाई पनि गर्नुपर्छ। अब पुनर्कर्जाको कतिपय चाहिँ पुनर्कर्जामा सीमाहरू छन्, त्यो सीमाहरूमा चाहिँ प्रोजेक्ट अनुसार हेर्नुपर्छ। प्रोजेक्टको आधारमा फाइनेन्सिङ गर्नुपर्छ। कसैले कुनै इनोभेटिभ टाइपका प्रोजेक्टहरू ल्याउँछ भने त्यसलाई ऋणको व्यवस्था गर्नुपर्छ। अब ठुला परियोजना निर्माण गर्नुको लागि उनीहरूलाई चाहिँ जस्तै हामीले सरकारले भिजिएफको कुरा न्यून परिपूर्ति कोष मार्फत गर्ने भनेको छ, हेजिङ फन्डको कुराहरू गरिरहेछन्। यसको प्रभावकारी कार्यान्वयनको लागि टुल्सहरू गर्नुपर्छ। र अहिले चाहिँ कस्तो छ भनेदेखि जस्तै कृषकहरूले अथवा अरूहरूले चाहिँ जुन ऋणहरू लिइरहेछन्, सहुलियत कर्जाहरू दिइरहेछ, त्यो चाहिँ एकदम चाहे त्यो विद्यार्थीले पाएको सहुलियत कर्जा होस्, अरू अथवा किसानहरूले अथवा जलविद्युत क्षेत्रले पाउने कर्जाहरू, जलविद्युतको त बहुत धेरै गएको छ, तर यो अलिक कृषकले पाउने चाहिँ वास्तविक किसानले पाएनन्, वास्तविक विद्यार्थीले पाएनन् भन्ने कुराहरू आइरहेछ। त्यसलाई वास्तविक पाउने र त्यसको एउटा अनुगमन मेकानिजमलाई स्ट्रङ बनाउनु पर्छ भन्ने कुराहरू छ होइन। त्यस कारणले यी कुराहरूमा चाहिँ हामीले बढी चाहिँ 35 जति बुदाहरू दिएका छौँ। र हामीले सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भने यो चाहिँ मौद्रिक नीति भने सरकारले बनाएको फिस्कल पोलिसीलाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण औजार भएको हुनाले सरकारले जे उद्देश्यहरू ल्याएको छ, जस्तै अलि वितरणमुखी भन्दा पनि त्यो उत्पादनमुखी, जसले चाहिँ रोजगारीमा अवसर पाओस्, प्रतिफल राम्रो होस्, त्यस्ता प्रतिफलयुक्त आयोजनाहरू उद्योग व्यवसायहरूमा लगानी गर्नलाई प्रोत्साहन हुन्छ। कतिपय चाहिँ सरकारले चाहिँ अलिकति पपुलारिटीको लागि केही चाहिँ त्यसको प्रतिफल भन्दा पनि पब्लिकलाई अलि बढी आकर्षण गर्न सकिन्छ भनेर पोलिटिकल भ्यूबाट पनि गरे हुन्छ। ती कुराहरू भन्दा पनि त्यो यस्तो ठाउँमा लगानी गर्ने वातावरण बनाउनुहोस् जसले प्रतिफल पनि दियोस्, जसले रोजगारी पनि दियोस्, जसले आय आर्जन पनि बढाओस्, जसले नेपालको अर्थतन्त्रमा राजस्व वृद्धिमा पनि योगदान पुगोस्। त्यस्ता खालका परियोजनाहरूमा चाहिँ अलि दीर्घकालीन प्रभाव पार्ने खालका आयोजनाहरूमा चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा उ छ। र सरकारले चाहिँ अलिकति बढी चाहिँ प्रभावकारी खालका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनको लागि सहयोग पुग्ने गरी मौद्रिक नीति ल्याउनुपर्छ भन्ने हाम्रो अलिकति विशेष मान्यता छ। त्यो अनुसार नेपाल आर्थिक पत्रकार समाज सिर्जनाले सुझाव दिएको छ। प्रत्येक वर्ष हामी यो सुझाव दिन्छौँ। यो हामीले चाहिँ विभिन्न सेक्टरहरूसँग विभिन्न अन्तर्क्रियाहरू गरिरहेको हुन्छौँ। त्यो अन्तर्क्रियासँगै हामी आर्थिक पत्रकारहरू आफै पनि बसेर यो कुराहरू गयो भने देशको अर्थतन्त्र चाहिँ बलियो हुन्छ, राम्रो हुन्छ। फेरि चाहिँ कोभिडको कारणले थलिएको अर्थतन्त्रमा चाहिँ फेरि पुनर्जीवित आउँछ भन्ने मान्यताको साथ हामीले गर्दै आएको छौँ। सरकारलाई यहाँहरूले यो प्रबुद्ध वर्गहरूले जुन सल्लाह सुझाव दिने गर्नुभएको छ त्यो सरकारले सुनोस्, विज्ञहरूको सल्लाह सुनोस्, सुझाव सुनोस्, खास गरी यो सङ्कटको समयमा। अनि सुझाव सुन्ने मात्रै होइन, एक कानले सुनेर अर्को कानले उडाउने मात्रै होइन, कार्यान्वयनतर्फ पनि ध्यान दियोस्। यही कामना गर्दै सफ्ट टकको आजको अङ्क यही समाप्त गर्ने अनुमति चाहन्छु।
कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद कार्यक्रमको लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ, धन्यवाद।